नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाइएको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीलाई लिएर आलोचना भएको छ। पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न मंगलबार प्रधानमन्त्री ओलीले आयोजना गरेको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीलाई लिएर विपक्षीय दलका नेताले चर्को आलोचना गरेको सहभागी एक नेताले बताएका छन्। बैठकको सुरुमा प्रधानमन्त्री ओलीले कोभिड-19 को सन्दर्भ र राजवादीहरूको प्रदर्शनका विषयमा नेताहरूको धारणा मागेका थिए। त्यसपछि बोल्ने प्रमुख प्रतिपक्षीय दल कांग्रेस, जनता समाजवादी लगायतका नेताले सरकारले राम्रो काम नगर्दा जनतामा असन्तुष्टि पैदा भएको धारणा राखेका थिए। त्यही असन्तुष्टि अहिले सडकमा देखिएको र त्यसलाई प्रतिगामीहरूले उपयोग गर्ने कोसिस गरेको नेताहरूले बताएका हुन्। कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले सरकार संविधानको मर्म अनुसार नचल्दा विभिन्न कोणबाट सडकमा असन्तुष्टि देखेको बताएका छन्। सरकार सचिव र लोकतान्त्रिक पद्धति अनुसार चल्यो भने त्यस्ता प्रवृत्ति सफल हुन नसक्ने उनले बताएका छन्। संघीय सांसदको बैठक तत्काल बोलाउन पनि सरकारसँग माग गरेको नेता महतले बताएका छन्। कोभिड-19 नियन्त्रण र उपचारका क्रममा सरकार चुकेको, सरकार संविधानको मर्म अनुरूप नचलेको, स्थानीय तहदेखि संघीय सरकारसम्म भ्रष्टाचारमा मुछिएको लगायतका विषय कांग्रेसले बैठकमा उठाइएको नेता महतले जानकारी दिएका छन्। तर बैठकमा प्रमुख विपक्षी दल कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना भनाई नराखी बैठकको बीचमै निस्किएको नेकपाका वरिष्ठ नेता झलनाथ खन्नाले जानकारी दिएका छन्। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताले राजतन्त्रको पक्षमा भएका आन्दोलनमा नैतिक समर्थन रहेको दीपक बोहराले बताएका छन्। सबै दलका नेताहरूले धारणा राखिसकेपछि अन्तिममा प्रधानमन्त्री ओलीले सरकारले राम्रा काम गर्दा गर्दै पनि आलोचना भएको गुनासो गरेका थिए। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। यो सँगै सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम भएको छ। यसअघि सगरमाथाको उचाइ 8848 मिटर थियो। मंगलबार नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गरेका हुन्। सगरमाथाको नयाँ उचाइ घोषणा गर्ने क्रममा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले सगरमाथा नेपाल र चीनको सम्बन्धको प्रतीक भएको बताउनु भएको हो। यस्तै चिनिया विदेश मन्त्री वाङ यीले नेपाल र चीनले 1 वर्षसम्म संयुक्त रूपमा गरेको कामले सफलता प्राप्त गरेको बताउनु भएको छ। मोरङको मिक्लाजुङ्ग गाउँपालिका 1 रमितेको बर्खेमा शिक्षकको हत्या भएको 7 घण्टा बितिसक्दा पनि प्रहरी अझै पुग्न सकेको छैन। बिहान 7 बजेको समयमा आएका नचिनेका मानिसका समूहले मिक्लाजुङ्ग 1 बर्खेमा रहेको सरस्वती आधारभूत विद्यालयका प्रधान अध्यापक राजेन्द्र श्रेष्ठको हत्या गरेका थिए। 6 जना नचिनेका मानिसको समूहले शिक्षकलाई घरबाट टाढा लिएर गएपछि गाउँमा हल्लाखल्ला मचिएको थियो। 6:30 बजे घरमा काम गरिरहेका शिक्षकलाई घरमा आएको समूहले केही काम छ भनी लागेको स्थानीय बताउँछन्। हत्या भए लगतै प्रहरीलाई खबर गरेका स्थानीयले हत्या भएको झण्डै 7 घण्टा बित्दा समेत प्रहरी नआएकोमा आफूहरू अचम्ममा परेको बताएका छन्। मृतकका भाइका अनुसार बिहान 7 बजेतिर हत्या भएपछि प्रहरीलाई खबर गरिएको थियो, तर अहिलेसम्म प्रहरी आइपुगेको छैन। जंगलको बीचमा शव लडिरहेको छ। हामी गाउँमा छौं। प्रहरीको प्रतीक्षा गरेको लामो समय भइसक्यो, अहिलेसम्म आइपुगेको छैन उहाँले भन्नुभएको छ। स्याङ्जाको चापाकोट नगरपालिका 5 एक्लेटारमा रहेको ज्याग्दी खोलाको किनारमा 1 जना युवक मृत फेला परेका छन्। मृत फेला परेका युवकको अन्दाजी उमेर 28 वर्ष हो। सबको हालसम्म शनाखत भएको छैन। ती युवकको सब सोमबार बेलुका फेला परेको हो। घटनाबारे प्रहरीले अनुसन्धान थालेको जनाएको छ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 1 विश्रामपुर स्थित इद्रिस मियाको घर भाडामा लिएर रविन्द्र महतो कोइरीले प्रतिबन्धित जुवा कौडा खेलाउने गरेको खुलासा भएको छ। प्रहरी प्रशासनको संरक्षणमा रविन्द्र महतो कोइरीले प्रतिबन्धित कौडा खेलाउने गरेको र कौडा खेल्न भारतको विभिन्न स्थानबाट समेत जुवाडे आउने गरेका छन्। रुसले नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। यसबारे चासो राख्दै नेपालका लागि रुसका राजदूत
एलेक्सी नोभिकभ नेतृत्वको टोलीले मंगलबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनलाई मन्त्रालयमा भेटेर जलविद्युतमा लगानी लगाउने इच्छा देखाएको हो। रुसका दुई ठूला ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्क नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकभले जानकारी दिएको छ। त्यस्तो लगानी सरकार बीचको सम्झौता तामा गर्न चाहेको प्रतिनिधि मण्डलले जनाएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले छिटै चिकित्सा विषयको स्नातक तहको पढाइ सुरुवात गर्ने भएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक सहयोग गर्ने जनाएको छ। हालसम्म सरकारले प्रतिष्ठानलाई सो तहको अध्ययन अध्यापन गराउन अनुमति दिएका छन्। जिल्लाको स्वास्थ्य अवस्थाका बारेमा अनुगमन गर्न यहाँ आउनुभएका स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतले प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रतिष्ठानले सो तहको अध्ययनका लागि माग गरेको र मन्त्रालयले सहजीकरण गरिरहेको बताएका छन्। उनले प्रतिष्ठानको भौतिक पूर्वाधार, जनशक्ति विकास तथा उपकरणको थप व्यवस्था गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने जानकारी दिएका छन्। प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर राजेन्द्र राज बागलेका अनुसार प्रतिष्ठानले एमबीबीएस तहको अध्ययन अध्यापनका लागि आवश्यक पूर्वाधार, पाठ्यक्रम तथा जनशक्तिको आवश्यक तयारी लगभग पूरा गरिसकेको छ। उनले भने प्रतिष्ठान एमबीबीएस तहको पठन पाठन गर्न अनुमतिको प्रतीक्षामा छ। यस तहको पठन पाठनले दुर्गम क्षेत्रमा चिकित्सक तथा स्वास्थ्य कर्मीको अभाव हुने छैन। जनताले घर आँगनमा गुणस्तरीय स्वास्थ्य सेवा पाउने छन्। कर्णाली नदीको उर्लदो बाढीले निम्त्याउने बितण्डाले बर्ख्यामा क्रासमा बस्दै आएका टिकापुर नगरपालिकाका 5 का विकास विश्वकर्माको परिवार अब भने ढुक्कसँग घरमा बस्न सक्ने भएको छ। कैलालीको पूर्वी क्षेत्रमा निर्माणाधीन राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत कर्णाली नदीको तटीय क्षेत्रमा तटबन्ध गरिएपछि उनको परिवारलाई शान्तिसँग बस्ने वातावरण मिलेको हो। कर्णालीको उर्लदो बाढीका कारण नदी तटीय क्षेत्रका बासिन्दा वर्षेनी विस्थापित हुने या क्रासमा बस्नुपर्ने अवस्था थियो। अब भने शान्तिसँग बस्न सक्ने भएका छौं। सिंचाई आयोजनाले गरेको तटबन्ध हाम्रा लागि वरदान साबित भएको छ। अब वर्षातको भेलसँगै डराउनु पर्ने अवस्था छैन। विश्वकर्माले भने बाढीको जोखिमले विगतमा विस्थापित भएर बसाई सरेका कतिपय अन्य परिवार पनि अहिले नदी तटबन्ध कार्यसँगै पुरानै ठाउँमा फर्किने थालेको विश्वकर्माले बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संघीय सरकारले प्रदेश 2 सरकारसँग घनिष्ठ सम्बन्ध राखेको बताएका छन्। जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवनको मंगलबार उद्घाटन गर्दै मन्त्री भट्टराईले संघीय सरकार र प्रदेश 2 बीच घनिष्ठ सम्बन्ध रहेको बताएका छन्। संघीय सरकारले संघीयताको मर्म विपरीत आफ्नो अधिकार नदिएको भन्दै पटक पटक आवाज उठाउनेदेखि सर्वोच्चमा संघीय सरकार विरुद्ध 4 वटा रिट प्रदेश सरकारले दायर गरिसकेको अवस्थामा मन्त्री भट्टराईले यस्तो कुरा बताएका हुन्। केन्द्र र प्रदेश 2 सरकार बीच राम्रो सम्बन्ध छ। उनले भने, हामी बीच कुनै समस्या छैन। संघीयता अभ्यासका क्रममा केही सानातिना विवाद हुनु सामान्य भएको भन्दै मन्त्री भट्टराईले संघीयताको अनुभवी नभएकाले यस्ता समस्या आएको बताएका छन्। संघीयता आएको 3 वर्ष मात्रै भएको छ। यो अवधिमा सबै समस्याको हल हुन सक्दैन। उनले भने, सिक्ने क्रममा केही गल्ती हुन्छ। यो गल्तीलाई आपसी समझदारीबाट हल गर्दै जानुपर्छ। संघीय सरकारको नीति नै सबै प्रदेश र स्थानीयसँग प्रगाढ सम्बन्ध बढाउँदै बलियो समन्वयको आधार तयार पार्ने भएको उनले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयमा आवश्यक कर्मचारीहरू करारमा भर्ना गर्ने भएको छ। पुँजीगत खर्च बढाउन र विकास निर्माणका कामहरू अघि बढाउन प्रदेश सरकारले कर्मचारी भर्ना गर्ने निर्णय गरेको हो। मंगलबार सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषद बैठकले मन्त्रालयमा आवश्यक 43 जना कर्मचारीलाई करारमा भर्ना गर्ने निर्णय गरेको हो। मन्त्रालयमा दरबन्दी रहेका तर उपस्थित नभएका कर्मचारीहरूलाई प्रदेश सरकारले आफै भर्ना गर्ने निर्णय गरेको आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा पनि 32 जना कर्मचारी भर्ना गर्ने निर्णय गरेको उनले बताएका छन्।
वैद्यनाथ धाम विकास समितिका गठन आदेश संशोधन गर्ने, कोभिड-19 रोगको नियन्त्रण, रोकथाम र उपचारका लागि आवश्यक रकमको व्यवस्था गर्ने निर्णय गरेको छ। खप्टर राष्ट्रिय निकुञ्ज प्रवेशमा मार्गमा पर्ने डोटीमा झिग्रानादेखि बिच पानीसम्मको 15 किलोमिटरमा प्रदेश सरकारले जङ्गल सफारी तथा वनपथ निर्माण गर्ने भएको छ। विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन DIA तयार गर्न प्रदेश सरकारले 15 लाख दिने निर्णय गरेको प्रदेश अर्थमन्त्री बोहराले जानकारी दिएका छन्। कर्णालीका मुख्यमन्त्री सहित मन्त्रीहरूले प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिक प्रगति समीक्षा गरेका छन्। आइतबार भएको समीक्षाका क्रममा चालु आर्थिक वर्षको चौमासिक खर्च निकै निराशाजनक देखिएको छ। पहिलो 4 महिना बितिसक्दा समेत जम्मा 2% मात्र विकास बजेट खर्च भएको छ। विकासतर्फको बजेट खर्च देखेर निराश भएका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले फिल्डमै पुगेर बजेट कार्यान्वयनलाई तीव्रता दिन मन्त्री र सचिवालयलाई निर्देशन दिएका छन्। कुनै बहानाबाजी नगर्नुहोस्, अब फिल्डमै पुगेर बजेट कार्यान्वयनलाई तीव्रता दिनुहोस्, उनले भने। विगतका वर्षदेखि नै कमजोर रहेको बजेट कार्यान्वयनलाई तीव्रता दिन मुख्यमन्त्री शाहीले चालु आर्थिक वर्षको सुरुवातमै सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यो त अति भयो, हरेक वर्ष उस्तै। दोस्रो चौमासिक समीक्षाका प्रगति प्रतिवेदनसँगै सम्झौता पनि बोकेर आउनु होला। समीक्षामा बोल्दै उनले थपे, सम्झौता अनुसार काम नभए मन्त्रीकै विकल्प खोजिन्छ। बजेट खर्च बढाउन मन्त्रीहरूले पनि सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। तर पनि पहिलो 4 महिनाको बजेट कार्यान्वयनको अवस्थामा सन्तोषजनक छैन। प्रदेश सरकारले चालु आर्थिक वर्ष 33 अर्ब 74 करोड 13 लाख बजेट ल्याएको थियो, जसमध्ये पहिलो 4 महिनाको अवधिमा जम्मा 1 अर्ब 12 करोड 79 लाख 84,129 रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यो कुल बजेटको 3.96% मात्र हो। पछिल्लो 24 घण्टामा 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा मृत्यु हुने संक्रमितको संख्या 1637 पुगेको छ। देशभर 1382 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,43,377 पुगेको छ। 24 घण्टामा 1621 जना डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 2,29,054 पुगेको छ। आज देशभर 12,686 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। बेलायतले क्रेडिट कार्डको आकारको कोरोना खोप कार्ड बनाएको छ र यसलाई खोप लगाइने नागरिकलाई प्रदान गरिनेछ। यस कार्डमा मानिसको व्यक्तिगत जानकारी तथा दोस्रो पटक खोप लगाउन तथ्याङ्क हुनेछ। मङ्गलबार बेलायतले कोरोनाको खोप लगाउने कार्यक्रमको सुरुवात गरेको छ र यो फाइजर बायोएनटेकको खोप रहेको छ। बेलायत पश्चिमी मुलुकहरूमा खोपलाई अनुमति दिने पहिलो राष्ट्र हो। पहिलो चरणको खोप कार्यक्रममा 50 वटा अस्पताल खोप केन्द्र तोकिएको छ र 80 वर्षभन्दा अधिक उमेर भएका तथा राष्ट्रिय स्वास्थ्य सेवाका उच्च जोखिममा रहेका कर्मचारीहरूलाई पहिलो खोप लगाइने भएको छ। त्यसपछि डाक्टरहरूको कार्यालयमा स्थानीय खोप केन्द्र तय हुनेछ र बेलायतभरि करिब 1000 खोप केन्द्र स्थापना हुने भएको छ। फाइजर र बायोएनटेकको खोप 3 हप्ताको अवधिमा 2 डोज लगाउनु पर्ने हुन्छ र यसलाई मानिस 70 डिग्री सेल्सियसमा भण्डारण गरी राख्नु पर्दछ। खोप कार्ड दोस्रो खोपको स्मरणको लागि दिइनेछ, जसमा दोस्रो पटक खोप लगाउन नबिर्सनु लेखिएको छ र यसले मानिसलाई दोस्रो खोपको सम्झना गराउनेछ। बेलायतको सरकारले 40 मिलियन खोपको डोज अर्डर गरेको छ, जसले 20 मिलियन मानिसलाई खोप लगाइनेछ। यो बेलायतको 1/3 जनसङ्ख्या हो। अब खेल खबर। सन् 2022 मा कतारमा हुने विश्वकपको लागि युरोपियन छनौटको ड्र सार्वजनिक गरिएको छ, जसमा विश्वकपको साबिक विजेता फ्रान्सले छनौटको समूहमा युक्रेन, फिनल्यान्ड लगायत देशसँग खेल्नेछ। सोमबार राति स्विजरल्यान्डको
ज्युरिखमा गरिएको भर्चुअल माध्यमबाट ड्र गरिएको छ, जसमा युरोपका 55 देशलाई विभिन्न 10 समूहमा विभाजन गरिएको छ। 5 समूहमा 5-5 देश समावेश छन् भने 5 समूहमा 6-6 देश समावेश गरिएको छ। सन् 2021 को UEFA नेसन्स लिगको फाइनल्सका लागि छनौट भइसकेका बेल्जियम, फ्रान्स, इटली र स्पेनको समूहमा 5-5 टिम राख्ने पहिले नै तय भइसकेको थियो। सन् 2021 को मार्चदेखि युरोपियन क्षेत्रको छनौट चरणका खेलहरू सुरु हुनेछन्। प्रत्येक समूहको विजेता सिधै विश्वकपमा छनौट हुनेछ भने बाँकी 3 टिम प्लेअफ मार्फत कतार विश्वकपमा पुग्नेछन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।